बधाई छ पनि यहाँलाई अब कसरी अगाडि बढ्ने नेपालको संविधानको भावना र मर्म अगाडि संघीय लोकतान्त्रिक गणतन्त्र र समावेशी लोकतन्त्रलाई संस्थागत गर्दै राष्ट्रपतिको संविधानको रक्षकको हैसियतको जिम्मेवारी पुरा गर्ने प्रयासमा अहिले मैले प्रथम चरणमा एउटा प्रेरणा पाएको छु नेपाली काङ्ग्रेसबाट अब अहिलेको परिस्थितिमा नेपालको संविधानले नेपाली जनतामा जुन अभूतपूर्व अधिकार अद्वितीय अधिकार सबै जनतालाई अहिले चाहिँ प्रदान गरेको छ त्यसको रक्षा गर्ने चुनौती आएको छ नेपालको संविधानको संरक्षण नेपालको राष्ट्रियताको संवर्धन नेपाली जनताको उन्नतिको रेखदेख गर्ने जुन अभिभारा जुन जिम्मेवारी मलाई आउन लागिरहेको छ यसप्रति म सचेत छु र म सबै नेपाली दाजुभाइ दिदीबहिनीलाई भन्न चाहन्छु आग्रह गर अनुरोध गर्न चाहन्छु कि हामी सबै मिलेर यो राष्ट्रको जगेर्ना गरौँ यो संविधानको रक्षा गरौँ 70 वर्षसम्म लडेर प्राप्त गरेको व्यवस्थाको टुङ्गो जो लगाउन हामी सफल भएका छौँ यसको महत्त्व बुझौँ यसको महत्त्व ज्यादै ठुलो छ यसमाथि खेलबाड गर्ने प्रयासहरू नितान्त स्वार्थी प्रयास हुन् त्यसबाट सबै नेपाली सजग रहनुपर्छ म यति पनि भन्छु पार्टीले पनि न्याय गर्यो है तपाईँलाई नेपाली काङ्ग्रेसले मात्रै होइन सबै पार्टीले म माथि सद्भाव राखेका छन् र नेपालको राजनीतिक जगतले म प्रति सद्भाव र सहानुभूति अपार सहानुभूति राखेको मैले अनुभव गरेको छु धेरै सबै पार्टीका सबै साथीहरू सबै दलका संसदमा रहेका प्रतिनिधि सभा राष्ट्रिय सभा र प्रदेश सभामा रहेका सबै दलका सबै साथीहरूको मलाई चाहिँ अपार स्नेह सहानुभूति र सद्भाव भएको मैले पाएको छु संविधान सम्पूर्ण संसारकर्मी साथीहरू यहाँहरूलाई नेपाली काङ्ग्रेसको पार्टी अफिसमा स्वागत छ भर्खरै नेपाली काङ्ग्रेस पार्टीको केन्द्रीय सम्पादन समितिको बैठकले निम्नलिखित निर्णय गरेको छ जुन म यहाँहरूलाई पढेर सुनाउँछु एक नेपालको संविधानको धारा 62 बमोजिम 2079 फागुन 25 गते सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको राष्ट्रपति पदका लागि हुने निर्वाचनमा नेपाली काङ्ग्रेसका तर्फबाट पूर्व सभामुख तथा नेपाली काङ्ग्रेस पार्टीका वरिष्ठ नेता रामचन्द्र पौडेलज्यूलाई उम्मेदवार प्रस्तुत गर्ने निर्णय बैठकले गरेको छ दुई नेपालको संविधानको रक्षा र सङ्घीय लोकतान्त्रिक गणतन्त्रको सुदृढीकरणका लागि नेपाली काङ्ग्रेसद्वारा प्रस्तावित उम्मेदवारलाई विजय गराउन यो बैठक सबै राजनीतिक दलहरू एवं प्रतिनिधि सभा राष्ट्रिय सभा र प्रदेश सभाका सबै माननीय सदस्यहरूमा हार्दिक अनुरोध गर्दछ तीन सम्बत 2080 साल वैशाख 10 गते आइतबार दिन हुने प्रतिनिधि सभा सदस्य चितवन जिल्ला क्षेत्र नम्बर 2 को उपनिर्वाचनमा नेपाली काङ्ग्रेसलाई निर्वाचन आयोगमा दर्ता गर्ने निर्णय यो बैठकले गरेको छ
चार उक्त उपनिर्वाचनमा पार्टीका तर्फबाट खडा गरिने उम्मेदवारलाई दलको औपचारिक पत्र प्रदान गर्नका लागि सभापति श्री शेरबहादुर देउवालाई जिम्मेदार प्रदान गर्ने निर्णय बैठकले गरेको छ। पाँच उक्त उपनिर्वाचन प्रयोजनका लागि नेपालको संविधानको धारा 271 बमोजिम निर्वाचन आयोगमा नेपाली काङ्ग्रेस दल दर्ता सम्बन्धी सम्पूर्ण प्रक्रिया पूरा गर्न नेपाली काङ्ग्रेस केन्द्रीय कार्यालयका मुख्य सचिव श्री कृष्ण प्रसाद पौडेललाई जिम्मेदार प्रदान गर्ने निर्णय पनि गरेको छ। यसको साथै हाम्रो प्रतिनिधि सभाका सदस्य चन्द्र भण्डारीजीको शीघ्र स्वास्थ्य लाभको कामना गरेको छ। त्यस्तै उहाँको आमा हरिकला भण्डारी प्रति श्रद्धाञ्जली व्यक्त गरेको छ। त्यस्तै अन्य धेरै पार्टीका नेता र कार्यकर्ता देशैभरका जो दिवंगत हुनुभएको छ, कर्मा लामाजी पनि हुनुहुन्छ पहिलाको सांसद, श्रद्धाञ्जली व्यक्त गरेको छ। र सँगसँगै स्वास्थ्य लाभको लागि मनोरमा सेनसन बिना थनेतको पनि स्वास्थ्य लाभको कामना गरेको छ। र यो हाम्रो राष्ट्रपतिको उम्मेदवार जुन वरिष्ठ नेता रामचन्द्र पौडेलजी हुनुभएको छ, सर्वसम्मत ढङ्गबाट वा निर्वाचित यो के अरे उम्मेदवारको रूपमा पार्टीले प्रस्तुत गरेको छ। र पार्टी सभापतिजीले यसमा प्रस्ताव गर्नुभयो र उहाँ वरिष्ठ नेता हुनुहुन्छ र अन्य नेताहरू पनि पार्टीको तर्फबाट इच्छुक साथीहरू हुनुहुन्थ्यो, तर उहाँको जुन चाहिँ वरिष्ठता छ यो सबैलाई दृष्टिगत राखेर हामीले उम्मेदवार बनाएका छौँ भनेर भन्नुभएको छ। र यसले चाहिँ यो जुन निर्णयमा जुन सहयोग हामीले प्राप्त गर्दैछौँ त्यसले चाहिँ धेरै नयाँ ढोका पनि खोल्ने अपेक्षा पनि गरिएको छ। र रामचन्द्र पौडेलज्यूले यो सर्वसम्मतिबाट उदारताका साथ पार्टीले एक भएर अन्य इच्छुक नेताहरूले पनि खुला हृदयले समर्थन गर्नुभएको छ, उहाँले धन्यवाद पनि दिनुभएको छ। धन्यवाद। पौने 1 बजे हामी उही सिंहदरबार पुग्छौँ, त्यहीँ नै अन्य सहयोगी दलका नेताहरूसँग पनि त्यहीँ भेट हुन्छ र त्यसपछि यो हामी उम्मेदवारी दर्ता प्रस्तुत गर्छौँ। राष्ट्रपतिको उम्मेदवारको लागि अरू पनि सांसदहरू पार्टीबाट चाहिँ आकाङ्क्षी हुनुहुन्छ, कृष्ण सिटौला, त्यसै गरी गोपाल मान श्रेष्ठ, मानबहादुर विश्वकर्मा, उहाँहरूले केही धारणा राख्नुभयो, उहाँहरूको प्रतिक्रिया के छ? होइन, यी कुराहरू औपचारिक अनौपचारिक रूपमा पनि भइराखेका थियो। उहाँहरू सबैले सहृदयताका साथ एकमतले मानबहादुरजी त यहाँ कृष्णप्रसाद सिटौला सबैले सहृदयताका साथ एकमतका साथ रामचन्द्र पौडेलजी हाम्रो जो वरिष्ठ नेता हुनुहुन्छ उहाँको उम्मेदवारीलाई समर्थन गर्नुभएको छ, एकमतबाट निर्णय भएको छ। समर्थक उहाँले पार्टी सभापतिले उहाँको मात्रै नाम प्रस्ताव गर्नुभएको, तपाईँ पनि आफ्नोसित हुनुहुन्थ्यो? चर्चा थियो, चर्चा सभापति छ, अरू साथी हुनुहुन्थ्यो, सर्वसम्मति अहिले पार्टी दिएर फेरि डिस्कसन होइन, सभापति प्रस्ताव राख्नु, हामी सर्वसम्मति सबै साथी तपाईँको पनि सहयोग पकिरहन्छ, सबैको सहयोग रहन्छ, सारा काङ्ग्रेसको सहयोग रहन्छ, जति जन गठबन्धनमा जितेका नयाँ अहिले सबैको सहयोग विजय निश्चित छ। अब कसरी अगाडि बढ्नुपर्छ? अब निर्वाचन सबैलाई ल्याउने, भोटर लगाउने विजय हासिल, हिजोबाट आइसक्यो भने त आर्थिक जति समर्थन छ त त्यति मात्रै विजय हुन्छ। 25 गतेसम्म भन्छ नि त्यति मात्रै विजय हुन्छ।